नमस्कार, म सन्दकपुर गाउँपालिका अध्यक्ष उदय राई। सन्दकपुर गाउँपालिकामा हामीले निर्वाचित भएपछि सन्दकपुर गाउँपालिकाको कुनै पनि वडा कार्यालयहरू थिएन। वडा कार्यालय भवनहरू हामीले निर्माण गर्न सफल भयौँ। सँगसँगै गाउँपालिकाको प्रशासनिक भवन हामीले निर्माण गर्न सफल भयौँ। सन्दकपुर गाउँपालिकामा असाध्यै धेरै दानवीरहरू हुनुहुन्छ। उहाँहरूले सन्दकपुर गाउँपालिकाको लागि निःशुल्क जग्गा दान गर्नुभएको छ। करिब सबै जग्गाहरू हाम्रो सङ्कलन गर्दाखेरि 100 रोपनी भन्दा बढी जग्गा हामीले प्राप्ति गरिसकेको छौँ। खेल मैदानदेखि लिएर वडा कार्यालय, विभिन्न कार्यालय भवनहरू निर्माण गर्नको निम्ति, त्यसै गरेर स्वास्थ्य चौकी भवनहरू आदि यी सम्पूर्ण सरकारी प्रयोजनको लागि चाहिने जग्गा पूर्ण रूपले चाहिँ हामीले निःशुल्क रूपमा प्राप्ति गरेको छौँ। त्यस पछाडि हामीले कार्यालय भवनहरू हामीले निर्माण गरिसकेको छौँ भने हामीले हाम्रै प्रजातिको बिरुवाहरू, लोकल प्रजातिको, स्थानीय प्रजातिको चौडापाते जातको बिरुवाहरूको लागि हामीले नर्सरी सुरुवात गरेको छौँ। यो 753 वटा स्थानीय तहहरू मध्येकै यो एउटा नमुना नर्सरी हो। नर्सरी हामीले उत्पादन गरेको छौँ र हामीले वृक्षारोपण पनि हामीले त्यत्तिकै रूपमा गर्न सुरु गरेको छौँ। गत वर्ष मात्रै हामीले 1,11,000 भन्दा बढी बिरुवाहरू हामीले वृक्षारोपण गर्न सफल भयौँ र अहिले करिब 20 लाख जति बिरुवा तयारी अवस्थामा छ। हामीले अब यो जेठ महिना चाहिँ वृक्षारोपणको महिनाको रूपमा हामीले यसलाई चाहिँ हामीले सदुपयोग गर्ने भनेर हामी लागेका छौँ। जिल्ला वन कार्यालय, इलाका वन कार्यालय सन्दकपुर समेतको संलग्नतामा उहाँहरूले यतिखेर सम्पूर्ण सामुदायिक वनहरू, हामीसँग भएको 28 वटा सामुदायिक वनहरू, यो सामुदायिक वनहरूमा यतिखेर वृक्षारोपण कार्य भइरहेको स्थिति छ। हामीले त्यसै गरेर हामीले यो चाहिँ रेड पाण्डा, विश्वमै दुर्लभ जनावर रेड पाण्डाको क्षेत्र पनि हो। त्यसले गर्दाखेरि हामीले यहाँ नेपालकै एउटा एकमात्र रेड पाण्डा ब्रिडिङ सेन्टर हामीले निर्माण सुरु गरेको छौँ। यो वर्ष सङ्घीय सरकार अन्तर्गत विशेष अनुदानको रूपमा हामीले 1 करोड रुपियाँ प्राप्त गरेको छौँ। यो वर्ष हामीले पूर्ण रूपले यसलाई सम्पन्न गरेर हामीले केही सङ्ख्यामा हामीले रेड पाण्डा हामीले राख्न सक्नेछौँ। त्यसै गरेर हामीले विद्युतीकरणको सन्दर्भमा यहाँ करिब 30% पनि विद्युतीकरण भएको थिएन। यतिखेर हामीले 70% भन्दा बढी क्षेत्रमा हामीले विद्युतीकरण गरिसकेका छौँ र विद्युतीकरणकै सन्दर्भमा हेर्ने हो भनेदेखि इलाम जिल्लाको सबैभन्दा सर्वोच्च शिखर सन्दकपुरको टाकुरामा हामीले विद्युतले उज्यालो दिन सकेको छौँ। हामीले त्यो सफल भएको छौँ। त्यसै गरेर विभिन्न पोखरीहरू निर्माण हिजोको स्थितिमा पोखरी चाहिँ लोप भइसकेको पोखरीहरूलाई पुनर्निर्माण, त्यसलाई पुनः त्यहाँ जल भर्ने काम गरेको छौँ। वर्षातको पानीलाई चाहिँ हामीले त्यसलाई चाहिँ जम्मा गरेर चाहिँ पोखरीको रूपमा हामीले निर्माण गर्न सकेको छौँ। धेरैवटा पोखरीहरू, करिब 11 वटा पोखरीहरू हामीले निर्माण गरेका छौँ भने संरक्षणमा पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ। पोखरी संरक्षण सन्दर्भमा पनि त्यस्तै सडकको स्तरोन्नति गर्ने काम गरेका छौँ। हामीले विभिन्न 4 वटा बाटोहरूलाई हामीले स्तरोन्नति गर्ने भनेर हामीले निर्वाचनपछि घोषणा गरेको थियौँ। त्यो सम्पूर्ण सडकहरूलाई स्तरोन्नतिको त्यो चरणमा पुर्याएको छौँ भने 3 वटा कालोपत्रे बाटो चाहिँ राष्ट्रिय राजमार्गको रूपमा चाहिँ केन्द्रलाई, प्रदेशलाई हामीले गर्ने गरी प्रदेश र केन्द्रले गर्ने गरी यसको DPR भइकन यो निर्माणको चरणमा गइसकेको स्थिति छ। बिबलाटेदेखि माईपोखरी हुँदै सन्दकपुर जाने सडक, रिप्स सुम्बेक सुलुबुङ हुँदै माबु कालपोखरी जाने सडक, त्यसै गरेर सन्दकपुर वडा नम्बर 2 बुधबारे भएर गोरुवाला भन्ज्याङ, भैँसे मेमिङ हुँदै चाहिँ चिवा भन्ज्याङसम्मको बाटो पनि कालोपत्रीको त्यो चरणमा लगिसकेको स्थिति छ। त्यसै गरेर विद्युतको सब स्टेसन
सन्दकपुर गाउँपालिकामै राख्ने गरी हामीले यसपालि केन्द्रीय योजनामा राख्नको निम्ति सफल भएको छौँ र हाम्रै गाउँपालिका नजिकै सब स्टेसन निर्माण हुँदैछ। त्यसै गरेर सांस्कृतिक ग्रामको रूपमा यसलाई राख्नको निम्ति हामी सफल भएको छौँ, जसले गर्दाखेरि पर्यटन मन्त्रालय पर्यटन विभागले करिब 50 करोडभन्दा बढीको लगानीमा माइपोखरीदेखि धापपोखरीसम्मको ट्रायल रोड, त्यसै गरेर विभिन्न ठाउँमा सार्वजनिक शौचालयहरू, त्यसै गरेर विभिन्न ठाउँमा कफी सप, कफी हाउसहरू, विश्राम स्थलहरू, चौतारीहरू निर्माण हुँदै आकर्षक एउटा बाटोमा पदमार्गमा विभिन्न ठाउँमा आकर्षक किसिमको पुलहरू समेत निर्माण हुने गरी यो कार्यक्रम सुरु भएको छ। त्यसै गरेर हामी निर्वाचित भएपछि नै सन्दकपुरको 5 वडामा चाहिँ किबी जोनको रूपमा हामीले चाहिँ किबी जोन स्थापना गर्न सफल भएको छौँ र हाम्रो प्रदेश सरकारसँग अनि केन्द्रीय सरकारसँग हाम्रो राम्रो समन्वय र समझदारीका साथ हामीले काम गर्न सफल भएको कुरा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। तपाईहरुको यो लोकप्रिय सञ्चार माध्यम नयाँबुलन्द.com मार्फत तपाईहरुलाई सम्पूर्ण नागरिकहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरेर हामीले सन्दकपुर गाउँपालिकामा सबै वडाहरूमा अल्टिट्युड अनुसार हुने खेतीबालीहरूलाई हामीले प्रमोट गर्नको लागि, प्रमोसन गर्नको निम्ति हामीले बाख्रा पाल्ने किसानहरूलाई बाख्रा वितरण गर्ने, बङ्गुर पाल्ने किसानहरूलाई बङ्गुर वितरण गर्ने, हामीले पशुपालनमा गाई भैँसीसम्मलाई पनि हामीले यसपालि प्राथमिकतामा राखेको छौँ। सँगसँगै तल्लो क्षेत्रमा हुने कृषि कर्महरूमा धानको बिउ, त्यसै गरेर गहुँको बिउ, माथिल्लो क्षेत्रमा हुने, तल्लो क्षेत्रमै हुने यो तल्लै क्षेत्रमा हुने प्याजको बिउ, माथिल्लो क्षेत्रमा हुने सलगम, भोटेमुला अनि लसुनको बिउ, गाजरको बिउ सबैलाई हामी सबै किसानहरूको बाँझो जग्गा बाँझो नरहोस् भन्नको लागि हामी आउने वर्षदेखि कुनै पनि जग्गा बाँझो राख्ने किसानहरूलाई हामी त्यही अनुसारको दण्ड पनि गर्छौँ र बाँझो नराख्ने पौरखी किसानहरूलाई कसैलाई पनि विदेश जान नपर्ने गरीको हामीले योजना निर्माण गरेको छौँ। हामी सम्पूर्ण किसानहरूलाई, दाजुभाइहरूलाई हामीले बिउ वितरणदेखि लिएर बिउ उत्पादन गरिसकेपछि बिउबाट उत्पादन गरिसकेको वस्तुलाई सहज ढङ्गले बजारमा पुर्याउनको निम्ति हामीले सङ्कलन केन्द्रहरूको भवनहरू हामी निर्माण गर्नेछौँ। त्यसै गरेर सन्दकपुरमा प्याज अरूदेखि आयात नगर्ने गरी हामी व्यवस्था मिलाउनेछौँ। अरूतिरबाट आउनेलाई हामी ट्याक्स लगाउनेछौँ। यहीँभित्र उत्पादन भएको प्याज, यहीँभित्र उत्पादन भएको सिमी, यहीँभित्र उत्पादन भएको लसुन, सम्पूर्ण किसिमको तरकारीहरू यसमा उत्पादन गरेर हामी यहाँदेखि बढी भएको तरकारीजन्य वस्तुहरू, दालजन्य वस्तुहरू मात्रै हामी बाहिर पठाउने गरी हामी त्यो व्यवस्था मिलाउँदैछौँ। त्यसो हुँदाखेरि हामी हाम्रो किसानहरूलाई एउटा हातमा हामी दिन्छौँ, अर्को हातबाट हामी लिन्छौँ। उहाँहरूलाई हामीले केही राहत स्वरूप हामीले त्यो दिने त्यो किसानहरूलाई बिउ बिजन वितरण गर्ने कार्यक्रम राखेका छौँ। खानेपानीको सन्दर्भमा हामीले बृहत सन्दकपुर खानेपानी आयोजनाको रूपमा हामीले सङ्घ सरकारलाई र प्रदेश सरकारलाई गर्ने गरी, प्रदेश सरकार र सङ्घ सरकारले गर्ने गरी हामीले त्यो योजना ल्याउन सफल भएको छौँ। त्यसैले सिँचाइ, बृहत सिँचाइ आयोजना सन्दकपुरको सम्पूर्ण भूभागहरूलाई समेट्ने गरीको सम्पूर्ण खोला नदीहरूलाई हामीले चाहिँ किसानहरूको खेतमा सिञ्चित हुने गरी हामीले प्रोग्रामहरू ल्याउन सफल भएको छौँ। समस्या त कहाँनिर छ भन्दाखेरि सङ्घ सरकारले पठाउँदै गरेको समानीकरण अनुदानको बजेट सबै आए पनि राजस्व बाँडफाँडबाट आउने बजेट
हाम्रोमा 2 वर्ष नै कम आयो। त्यसमध्ये यसपालि त करिब 3 करोड भन्दा बढी कम आएको छ। यसले के गर्यो भन्दाखेरि हाम्रो योजनाहरूमा प्रभाव पारेको छ। हामीले चाहिँ प्राप्त बजेट सबै हामीले चाहिँ के गर्यौं भन्दाखेरि सबै बाँडफाँड गर्यौं। विकास निर्माणको लागि हामीले बाँडफाँड गर्यौं र विगत वर्षहरूमा हामीले दुईटा वर्षहरूमा हामीले पहिलो वर्ष हामीले 96% प्रगति हासिल गरेको थियौं भने दोस्रो वर्ष हामीले करिब 99% हामीले प्रगति हासिल गरेको थियौं। यो वर्ष हामीले यो अवस्थामा पनि हामीले यति बेलासम्ममा हामीले करिब 80% जति हामीले प्रगति हासिल गरिसकेको छौं। तर हामी जसरी पहिलो वर्ष र दोस्रो वर्ष प्रगति हासिल गरेको थियौं यो कुनै पनि हालतमा अब पुग्नेवाला छैन। हामीले करिब यस वर्ष यो आर्थिक वर्षमा हामीले 85 देखि 86% जति हामीले प्रगति हासिल गर्छौं भन्ने हाम्रो अनुमान छ। अब थोरै समय छ, अब करिब 1 महिना मात्रै छ। यो 1 महिनाको बीचमा हामीले यो बाँकी रहेको 4-5% हाम्रो प्रगति हासिल गर्नु छ र हामीलाई यो लकडाउन सुरु भयो चैत्र 11 गतेबाट। चैत्र 11 गतेबाट सुरु भएपछि हाम्रो धेरै सबै कर्मचारी साथीहरूलाई हामीले बिदा दियौं। हामी आफै पनि लकडाउनलाई पालना गर्ने भनेर रह्यौं। तर यसो बिस्तारै बुझ्दै जाँदाखेरि वास्तवमा यो कोरोनाले हामीलाई छोइसकेको छैन। हामी किन यसरी मर्नुभन्दा अगाडि खुट्टा तान्ने, त्यसरी हुँदैन भनेपछि हामीले करिब 20 गतेबाट फेरि 9-10 दिनबाट करिब 1 हप्ता पछाडिदेखि हामीले हाम्रो नियमित कार्यालय फेरि पनि पुनः सञ्चालन गर्यौं र त्यही पिरियडमा चाहिँ के थियो भन्दाखेरि पानी नपरेको स्थिति थियो। यो सन्दकपुर चाहिँ नेपालको सबैभन्दा बढी पानी पर्ने क्षेत्र हो भन्ने हाम्रो दाबी छ। भलै पोखरा कास्कीमा चाहिँ बढी पानी पर्छ भन्ने हाम्रो नेपालको रेकर्ड भए पनि तर पराईको हिसाबले निरन्तर पानी पराईको हिसाबले यो क्षेत्रमा बढी पानी पर्ने गर्छ। यसले विकास निर्माणको कामहरूलाई प्रभावित पार्ने गर्छ। यो प्रभावित पार्ने सन्दर्भमा हामीलाई पनि यसले प्रभाव पारेकै छ। हामीले यही बीचमा चाहिँ जतिखेर लकडाउन सुरु भयो त्यसको 20-25 दिन चाहिँ अत्यन्तै मौसम राम्रो भएको थियो सन्दकपुरको लागि। त्यही बीचमा चाहिँ हामीले काम 10 दिन बिसाउँदाखेरि त्यसले धेरै प्रभाव पार्यो। यो प्रभाव पारिसकेपछि हामीले काम सुरु गर्यौं। सुरु गरिसकेपछि केही दिनदेखि फेरि पानी पर्न सुरु गर्यो। हामीलाई त्यो पानीले त डिस्टर्ब गर्यो नै र पनि हामीले हाम्रो जति हाम्रो योजनाहरू थियो योजनाहरू केन्द्रले बजेट जति फर्काएदेखि बाहेक सम्झौता नगर्ने भन्ने आदेश चैत्र 21 गतेको पत्रमा हामीलाई संघ सरकारले पत्राचार गरिसकेपछि हामीले नयाँ सम्झौताहरू हामीले गरेनौं। नयाँ सम्झौतादेखि बाहेक पहिला भएको सम्झौताहरू सबै हामीले काम सम्पन्न गर्ने चरणमा छ। प्रत्येक वडालाई यसको प्रभाव परेको छ। सबैभन्दा बढी वडा नम्बर 3 लाई त्यसले प्रभाव पारेको छ। वडा नम्बर 3 को 32,50,000 बराबरको योजनाहरू चाहिँ फेरि फिर्ता गएको अवस्था छ। त्यसै गरेर 2 नम्बर वडालाई त्यस पछाडि प्रभाव परेको छ र अन्य वडाहरूलाई पनि केही न केही रूपमा प्रभाव परेको छ। यसरी हेर्दाखेरि यो लकडाउनले हामीलाई यो कोरोनाले हामीलाई अलिकति समस्या ल्याएको छ र यो कोरोनासँग जुझ्नको लागि यो एउटा विश्व महामारीको रूपमा जब फैलिएको छ यो संसारमा आज हाम्रो देशमा पनि करिब 15 जनाले आफ्नो जीवन त्याग गरिसकेको छ भने 4616 जना जतिलाई यतिखेर आजको मितिसम्ममा कोरोना रोग पुष्टि भइसकेको स्थिति छ। त्यसैगरी धेरै मान्छे चाहिँ लकडाउन क्वारेन्टाइनमा बसेको अवस्था छ। आज करिब 85% जति यो कोरोना पुष्टि भएको मानिसहरू इन्डियाबाटै आएको मानिसहरू छ। अहिले हाम्रै सन्दकपुरमा पनि इन्डियाबाट आउँदै गरेको हामीले सूचना प्राप्त गरेको छौं। भोलिका दिनमा त्यसले हामीलाई पनि असर पुर्याउँछ कि भन्नेमा पनि हामी चिन्तित छौं र हामीले स्वास्थ्य सामग्रीहरूको सन्दर्भमा सबै हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले पीपीई उपलब्ध गराइसकेको छौं। स्वास्थ्य कर्मी त्यसै गरेर महिला स्वास्थ्य स्वयंसेविका देखि लिएर हाम्रो
प्रहरीहरूलाई पनि त्यतिकै बढी होसियारीताका साथ हामीले परिचालन गरेको छौँ। हाम्रो जनप्रतिनिधिहरू त्यतिकै परिचालन हुनुभएको छ, हाम्रो पब्लिकहरू त्यतिकै परिचालन हुनुभएको छ र सचेत हुनुभएको छ र बाहिरबाट आउने साथीहरूलाई अत्यन्तै सुरक्षित ढङ्गले उहाँहरूलाई बस्नको निम्ति हामीले आग्रह विनम्रतापूर्वक गरेको छौँ। र यो कोरोना महामारीलाई हामीले कुनै पनि हालतले परास्त गर्नु छ। विश्व मानव समुदायलाई जुन ढङ्गले चाहिँ आक्रान्त बनाएको छ, यो आक्रान्त भएको यो विश्व मानव समुदायलाई एन प्रकार परास्त गर्नेछ हामी विश्वास गर्छौँ। र विश्वासका साथ हामी के भन्न सक्छौँ भन्दाखेरि आज दुनियाँमा अनेक किसिमको रुख आँधी बेहरीलाई मानव जातिले नै जितेको छ अन्ततोगत्व। त्यसले गर्दाखेरि यो महामारीलाई पनि हामी जित्नेछौँ, संसारले जित्नेछ र हामी फेरि पनि हिजोको अवस्थामा सहज ढङ्गले हाम्रो जीवनयापन गर्नेछौँ र हाम्रो विकास र प्रगतिको कामलाई पनि हामी निरन्तर दिनेछौँ। हाम्रो चुनावी अभियानमा हामी हिँड्दै रहँदाखेरि जे हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ, हाम्रो प्रतिबद्धता के थियो भन्दाखेरि सन्दकपुरलाई हाम्रो यो 5 वर्षीय अवधि भनेको चाहिँ सन्दकपुरलाई समृद्ध बनाउने आधारहरू हामी निर्माण गर्छौँ। सन्दकपुरमा हामी सम्पूर्ण क्षेत्रमा हामी विद्युतीकरण गरिसकेको हुनेछौँ। सन्दकपुरमा सम्पूर्ण रूपबाट चाहिँ सन्दकपुरमा चाहिँ ग्रामीण सडकहरू निर्माण गरिसकेको हुनेछौँ भनेर हामीले भनेको थियौँ। खानेपानीको अभाव हुन दिन्नौँ भनेको थियौँ। सिंचाइको प्रबन्ध मिलाउनेछौँ भनेको थियौँ हामीले। शैक्षिक क्षेत्रमा हामीले शैक्षिक क्षेत्रको गुणस्तर माथि उठाउने छौँ भनेको थियौँ हामीले। स्वास्थ्य क्षेत्रमा हामीले यसको गुणस्तर उठाउँछौँ भनेको थियौँ हामीले। मैले अघि भन्ने क्रममा अलिकति छुटाएछु। सन्दकपुर गाउँपालिकामा यसपालि हामीले 15 शय्याको हस्पिटल हामीले प्राप्त गरेको छौँ, स्वीकृत भइसकेको छ। यसको बजेट करिब 4 करोड जतिको बजेटको सुनिश्चित भइसकेको छ भने यसलाई आवश्यक पर्ने सम्पूर्ण बजेटहरू हाम्रो सङ्घीय मन्त्रालयले, सङ्घीय सरकारले नै पूर्ण रूपले चाहिँ दिनेछ। त्यो कुरामा पनि हामी सफल भएको छौँ स्वास्थ्य क्षेत्रमा। त्यसो हुँदाखेरि हामीले चुनावको बेलामा जस्तो हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ त्यो प्रतिबद्धतालाई हामीले क्रमशः पुरा गर्दै जाँदैछौँ र सुखी सन्दकपुरवासीहरूको सपनालाई, समृद्ध सन्दकपुरको सपनालाई हामीले आधार वर्षहरूको रूपमा हामीले 5 वर्षलाई हामीले भनेको थियौँ। त्यो 5 वर्ष हाम्रो बितिराख्दाखेरि अब हामी 2 पाइला हिँडिराख्दाखेरि हाम्रो अन्तिम पाइलासम्ममा हामी सम्पूर्ण हाम्रो प्रतिबद्धताहरूलाई पुरा गरिसकेको हुनेछौँ। नयाँबुलन्द.com ले तेस्रो वर्ष पुरा गरेर चौथो पाइलामा हामी जसरी तेस्रो पाइला पुरा गरेर चौथो पाइला हिँड्न खोज्दैछौँ, तपाईँहरू पनि तेस्रो पाइला पुरा गरेर चौथो पाइला हिँड्न खोज्दै हुनुहुँदछ। तपाईँहरूको यो नयाँबुलन्द.com को उत्तरोत्तर प्रगतिको पनि हामी सन्दकपुर गाउँपालिकाको तर्फबाट कामना गर्न चाहन्छौँ।